अहिले हेर्नुहुन पाछ यो स्टार नेपाल च्यानल र यहाँहरुले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनु होला हिमालयन अखण्ड हिमालयन नेपाल भन्नुहुन्छ यो हिमालयन किन भन्नुभयो अब अखण्ड हिमालयन नेपाल पहिला नेपालको सार्वभौम अस्तित्वलाई अखण्ड राख्नु पर्छ भन्ने मेरो एउटा मान्यता हो त्यो सबै हरेक स्वयंमान नेपालीको त्यो मान्यता हुन्छ पनि हुनु पनि पर्छ यदि त्यो मान्यता छैन भने देखि स्वाभिमानी हुँदैन हुँदैन स्वाभिमानी नेपाली भन्न म चाहिँ मान्दिन है र अब जसमा नयाँ हिमालयनको कुरा हिमालयन एउटा नेपाललाई चिनाउने एउटा प्रमुख आधारहरु मध्ये एउटा हिमाल हो जहाँ कि 8000 मिटर माथिका 14 वटा हिमाल मध्ये 10 वटा नेपालमा छन् हो त्यसमा उच्च 10 हिमाल मध्ये 8 वटा नेपालमा छन् र अब त्यो हिमालयलाई चाहिँ के गर्नुपर्छ भने हाम्रो हिमालय एउटा कुनै उत्तरतर्फको उत्तरका बासिन्दाहरुको अथवा यो यो अल्पाइन उसको मात्रै सम्पत्ति होइन त्यो हिमालयन एक त त्यो हाम्रो विश्वको सम्पत्ति हो विश्वको सम्पत्ति मात्रै नेपाली भूमिमा भएकोले नेपालीहरुको त्यो पूर्व मेचीदेखि महाकालीसम्म तर तराईदेखि हिमालसम्मको सबैले त्यसलाई चाहिँ अपनत्व ग्रहण गर्न सक्नुपर्छ त्योबाट आउने लाभलाई सबैले तराईदेखि हिमालसम्मको सबैले ग्रहण गर्न सक्नुपर्छ मेचीदेखि महाकालीसम्म सबैले त्यसको गर्न सक्नुपर्छ र त्यसलाई अपनत्व नजगाइकन त्योप्रति अपनत्व त्यो नबनाइकन प्रत्येक नेपालीहरूले यो चाहिँ हाम्रो हो भनेर त्यसलाई अपनत्व जगाउनको लागि मैले हिमालयन उसलाई त्यसै गरेको अखण्ड हो त अखण्ड त अहिलेसम्मलाई त म जुन उ छ अहिलेसम्म नेपाल कसरी अखण्ड हो काँडादेखि टिस्टासम्मको नेपाल मेचीदेखि महाकालीसम्ममै खुम्च्यो अनि त्यो अखण्ड कसरी भयो होइन अखण्ड त हेर्नुहोस् विभिन्नकाल उसमा काल परिवेशमा अब नेपाल भन्ने कत्रो थियो अब विगतमा साँच्चै नै भन्यो अनि नेपालको प्रारूपलाई हेर्नुभयो भने नेपाल धेरै सानो यो यो काठमाडौँ भ्यालीको एउटा सर्टेन भूमि हो नेपाल सुरुमा हेर्नुभयो भने है अहिलेभन्दा पाँच हजार एकाउन्न सय वर्ष अगाडि पनि हेर्नुभयो भने नेपाल भन्ने काठमाडौँ भ्याली हो काठमाडौँ भ्यालीको नि सर्टेन काठी एरिया यता त काठमाडौँ 5000 वर्ष अगाडि त लेक त भइसकेको थियो त्यो लेक ड्रेन आउट त भइसकेको थियो 4000-5000 वर्ष लगभग त्यस्तै नै होला जब यता किराँत राजहरूले यलम्बरले राज गर्न थाल्नुभयो त्यति बेला हामी कहाँ नाग जातिहरू सबै वंशहरू बस्थे जसलाई नेपाल भन्ने भूमि नै थिएन नेपाल भन्ने यतापट्टि चाहिँ ने भन्ने ऋषिमुनिको ने भन्ने सैनिक ऋषिमुनिले चाहिँ उहाँको वासस्थान र उहाँबाट संरक्षित उहाँको तपोभूमि थियो नेपाल इट्सेल्फ र तपोभूमि है पहिला सबै यसलाई हाम्रो उसलाई चाहिँ तपोभूमि नै भनिन्थ्यो द्वापर युगमा होइन त्रेता युगमा आएर यसलाई हुने भनिन्थ्यो द्वापर युगमा आएर मुक्ति शोभनको रूपमा आयो र अहिले पछि गएर मात्रै ने भने मुनिले त्यो गरेको हुनाले यसलाई नेपाल भन्ने भयो अब त्यति बेला पहिलो त्यसपछि बिचको कालखण्डमा आधुनिक उसमा आएर यो पछिल्लो भनौँ प्राचीन इतिहास होइन अब केही राजनीतिक इतिहासकोमा चाहिँ अलिक पुरानो इतिहास लगभग त्यो 250 वर्षदेखि 200 वर्षको बिचमा आएर हामी एक पेरो पूर्व पश्चिम काँगडा पूर्व टिस्टासम्म पनि हामीले आफ्नो त्यो गऱ्यौँ अब त्यो कुनै पनि उसको विविध कालखण्डमा सधैँ लडाइँ नै लडाइँ र सधैँ प्रतिकारै प्रतिकार र सधैँ युद्ध नै युद्धले त्यो कुनै पनि त्यो हुँदैन कुनै न कुनै उसमा आएर त्यो एउटा चाहिँ हामीले त्यसको अन्त्य हुनुपर्छ अन्त्य हुने क्रममा सन्धि सम्झौताहरू अवश्य पनि हुन्छन् हामीले 1800
स्वरूपमा हामीले सन्धिलाई आत्मसात गर्नुपर्ने भएर त्यसलाई हामीले आत्मसात गरेर तदनुरूप हाम्रो आफ्नो ठाउँमा बस्यौँ र यद्यपि अब राणाकालमा आएर पछि बाँकेबतिया कैलाली कञ्चनपुर चारवटाको पनि हामीले त्यो गऱ्यौँ र त्यसपछिको त्यो जति भूमिलाई हामीले आफ्नो नेपालको टेरिटोरीभित्र अहिले पछिल्लो समयमा आएर आधुनिक नेपालको टेरिटोरीभित्र त्यो गरेका छौँ त्यसलाई चाहिँ अखण्ड राख्नुपर्छ त्यो नै हाम्रो विश्वव्यापी मान्यता जुन संयुक्त राष्ट्रसङ्घमा हामीले त्यो गरेको मान हाम्रो नेपालको भूमि भनेर हामीले त्यो गरेका छौँ त्यसलाई चाहिँ अब हामीले अखण्ड राख्नुपर्छ यसलाई टुक्र्याउनु हुँदैन टुक्र्याएर अरू कसै कहीँ होइन जानु हुँदैन भन्ने विश्व मान्यता जति छ त्यो त भइहाल्यो त्यसलाई अखण्ड राख्नु पर्छ त्यो भनिरहनु पर्दैन मलाई लाग्छ अखण्ड अब पनि अखण्ड भनेको या त पूर्व पहिले जति ठुलो नेपाल थियो त्यसलाई राख्न चाहनु हो कि होइन एउटा त्यो पनि सेन्स हुनसक्छ अखण्ड भनेको त हाम्रो जति ठुलो थियो त्यति चाहिन्छ नि आशय आउँछ नि त्यस्तो होइन अब त्यसलाई बुझ्नलाई यहाँले नसकेर तपाईँले चाहिँ यति नै हो पछि गएर सक्षम भएपछि पुगै लिने भन्ने आशय छ कि होइन होइन त्यसमा हामीले के हुन्छ भनेदेखि अब हेर्नुहोस् अब अहिलेका अब यो समाजवादी दार्शनिकहरूको कुरा गर्दाखेरि के गर्थ्यो अरे भने यो शब्दको यो अर्थ लाग्ने हुन्छ यो शब्दको यो अर्थ लाग्ने हुन्छ यो शब्दको यो अर्थ लाग्ने हुन्छ भनेर दार्शनिकहरूको त्यसरी कुराहरू हुन्थ्यो अरे पहिला तर अहिले त्यो परिप्रेक्ष्यमा छैन मैले यो शब्दको यो अर्थ लाग्छ है भनेर मैले कुराको प्रारम्भ गरिनँ त्यसैको ऊ चाहिँ त्यो हुनसक्छ वास्तवमा त्यो होइन अखण्ड भनेको हाम्रो जुन अहिले हाम्रो विश्व मानचित्रमा देखिएको नेपालको भूमि छ त्यो भूमिकै अखण्डतालाई मैले चाहेको यो त्यसको अखण्ड इन द सेन्स भूमिको अखण्ड मात्र होइन भूमिको अखण्ड सांस्कृतिक र उसको अखण्ड राजनैतिक अखण्डता सबै अखण्डता चाहिँ हामीले त्यसलाई त्यो गर्नुपर्छ तर त्यो भन्दैमा कसैलाई त्यो हुने नदिने भन्ने होइन यो विकेन्द्रित प्रशासनिक विकेन्द्रीकृत उसमा न्याय उसमा चाहिँ राज्य सञ्चालन हुनुपर्छ स्वरूपमा चाहिँ राज्य सञ्चालन हुनुपर्छ भन्ने मान्यता मात्रै हो यो सनातन धर्म किन आइदिनु पर्यो सनातन धर्म किन आइदिनु पर्यो भनेर भन्नुहुन्छ भनेदेखि सनातन हाम्रा मूल्य मान्यताहरू तपाईँ ऊ गर्न जानुहोस् प्राचीन हाम्रो कचहरीहरू प्राचीन कोर्टहरू के हुन्थ्यो भनेदेखि त्यहाँ न्याय निसाब गरिने भनिँदैन थियो त्यहाँ धर्म निभाउने भन्ने कुराहरू हुन्थ्यो हाम्रो प्राचीन उसमा वास्तवमा हाम्रो न्याय निसाब र ऊहरू नै सत्यको मार्ग नै सनातन हो सत्य नै सनातन हो जबसम्म हामी सत्यमा टिक्दैनौँ हाम्रो अस्तित्व रहँदैन जब हामी सत्य र सनातनलाई अप्नाएर जान्छौँ सत्य सनातनलाई अप्नाएर जान्छौँ तब हाम्रो अस्तित्व पहिचान र त्यो सबैको स्थायित्व कायम रहन्छ अन्यथा हामी जे पनि भयो भने त हाम्रो पहिचान कहाँ भयो र आज म राजेन्द्र ओझा छु राजेन्द्र ओझा भोलि गएर यहाँ सडकमा लडेर हिँड्यो भने त त्यसलाई राजेन्द्र ओझा कसैले भनेर त्यो गर्थेन है र धर्म निभाउनु धर्म नहुनु र धर्मलाई त्याग्नु भनेको भोलि गएर मैले जे पनि गर्न तयार हुनु हो जुन कि मैले गर्न नहुने कर्महरू पनि गर्नको लागि तयार हुनु नै धर्मलाई नमान्नु हो यदि धर्मलाई मान्छौँ भनेदेखि हामीले गर्न नहुने कर्म नगरौँ गर्न नहुने कर्म नगर्नको लागि हामीले सनातन धर्मलाई आत्मसात गरौँ सनातन भनेको नै सत्य धर्म हो हामी सत्यमा रहौँ सनातन धर्म भनिरहँदा यहाँले राजा ल्याउनु पर्छ घुमाएर चाहिँ भन्न खोजेको जस्तो देखिन्छ होइन राजा ल्याउनु पर्छ राजा ल्याउने भन्ने कुरा फेरि त्यो राजनैतिक उसको कुराहरू भयो धर्म र राजा आफ्नो आफ्नो ठाउँमा फरक कुरा हो धर्म सबैले निभाउनु पर्छ राजधर्म राजाले निभाउनु पर्छ राजधर्म निभाउनको लागि चाहिँ राजाले त्यो हुने र अहिलेको परिप्रेक्ष्यमा अहिले गणतान्त्रिक नेपाल भनेर जुन यो संविधान हामीले भद्र संविधानलाई अहिले ऊ गरेर गणतान्त्रिक संविधानको रूपमा गरिरहेको छु यद्यपि म त भन्छु यो संविधान पूर्ण छैन यसलाई संशोधन हुनुपर्छ यसमा कतिपय त्रुटिहरू छन् भनेर भन्छु र विभिन्न कुराहरूमा हाम्रो नीति नियमहरू बनाएर जानुपर्छ भन्ने कुराहरू भयो राजाको सन्दर्भमा राजा चाहिँ के हो भने देशको लागि आवश्यक त्यो हो यो हाम्रो देशको लागि आवश्यकता के छ भने राजा जनता र हाम्रो सांस्कृतिक एकरूपता यो संस्कृति यो सामाजिक समाजभित्र जुन अहिले विभेद ल्याउने विभिन्न क्रियाकलापहरू विगतमा भए विभेद ल्याउने जातीयताको नाउँमा उसको आरक्षणको नाउँमा विभिन्न उसमा त्योहरू भयो आरक्षण होइन संरक्षण दिनुपर्छ
Samarikshan ma sakta chu malai pani samarikshan chahinchha hajur sakta hunuhuncha hajurlai pani samarikshan chahinchha. Arakshan bhaneko ke ho bhane samanta bhitrako vishesha adhikar ho. Tapaile malai saman pani bhanne feri tap malai chahi badi adhikar dine tapailai chahi nadine kam adhikar dine. Kahanko nyaya bhayo tyo kahanko dharma bhayo tyo. यस्तो क्रियाकलापहरु हुनु हुँदैन यस्ता विभेद रहित विभेद गर्ने र समाजलाई विभेद गर्ने र विभाजित गर्ने क्रियाकलापहरु र त्यस्ता हुनेलाई चाहिँ उ गरे जानु पर्छ त्यसको सन्दर्भमा नेपालमा सबैको अस्तित्वलाई स्वीकार गरे जानु पर्छ राजा देखि लिएर निम्न स्तरको जन जनस्तरको उनीहरुको समेत अस्तित्वलाई स्वीकार गरे जानु पर्छ भन्ने मान्यता हो मेरो र यो धर्म र राजालाई मैले जोडेर एकत्रित गर्न खोजेको चाहिँ अवश्य पनि होइन धर्म आफ्नो ठाउँमा छुट्टै हो धर्म सबैले निभाउनु पर्छ र राजा देखि सबै देशमा भएको हरेक उसको शक्तिहरुको हरेक त्यो पनि एउटा शक्ति हो 250 वर्ष देखि आफ्नो त्यो स्लाइड गरेर आएको त्यो हरेक शक्तिहरुको र हरेक स्टेकहोल्डरहरुको विशेषता शक्ति भन्दा नि हरेक स्टेकहोल्डरहरुको चाहिँ अस्तित्वलाई स्वीकार गरेर जानु पर्छ राज्यले भन्ने मात्र मेरो धारणा हो सनातन धर्मले धर्म निरपेक्षता लाई हटाउँछ कि हटाउँदैन धर्म निरपेक्ष पनि हुने र सनातन धर्म पनि हुने यो दुईटै एकैचोटि हुन सक्छ धर्म निरपेक्षता भनेर उ गर्नु निरपेक्ष हजुर प्लीज धर्म निरपेक्षता र सनातन धर्म को एकअर्काका धर्म निरपेक्षता र समान धर्म सनातन धर्म एकअर्काका पर्यायवाची भने अवश्य हैनन् अनिल जी हजुर हजुर र सनातन धर्म भनेका एकअर्काका पर्यायवाची अवश्य पनि हैनन् त्यो उनाले धर्म निरपेक्षता भनेर त्यो व्याख्या गरिराख्नु पर्दैन यदि निरपेक्षतामा जाने हो भने यदि हामी धर्म सापेक्षतामा जान्छौँ भने हामी सनातन धर्मबाट संरक्षित हुनु पर्यो धर्मबाट संरक्षित हुनु पर्यो अर्थात् धर्ममा रहनु पर्यो सबै उहरू सबै राज्यका अवयवहरू सबै उनीहरूलाई चाहिँ धर्ममा राख्ने र धर्ममा रहेर त्यो गर्ने उहरू चाहिँ अवश्य वातावरण एउटा तय गर्नु पर्यो त्यो धर्म निरपेक्षतालाई कसरी फाल्नुहुन्छ कसरी हटाउनुहुन्छ धर्म निरपेक्षतालाई हटाउनलाई अब हिजो आजको आँकडा हेर्नु भने पहिला अब हामी 93% हिन्दू संस्कारवादी हिन्दू सभ्यतावादी भनेर हामी त्यो जुन हामीले भन्ने गर्थ्यौँ अब अहिलेको आँकडा हेर्नु भने 54-55% कतिमा झरेको छ बुद्धिज्म अलिकति बढेर 17-18% कतिमा पुगेको छ भनेपछि हामी यो पुरातन उसमा धर्मकै नाउँमा हामी राजनीति गर्ने र राजनीति गर्ने गराउने उसमा चाहिँ हामी जानु हुँदैन भन्ने मेरो मान्यता धर्म धर्मद्वारा राजनीति संरक्षित हुनुपर्छ प्रत्येक कुराहरू धर्ममा संरक्षित हुनुपर्छ धर्ममा टिकेको हुनुपर्छ भन्ने मेरो मान्यता हो त्यसै अर्थले सनातन धर्ममा आधारित सबै हुनुपर्छ भन्ने मान्यता अहिलेको राजनीतिक दलहरू सनातन धर्मको मान्यतालाई स्वीकार गर्नुपर्छ अवश्य राजनीतिक दल मात्र होइन प्रत्येक सामाजिक प्राणीले सनातन धर्मलाई स्वीकार गरेर जानुपर्छ यहाँले समयको विचार दिनुभयो बहुत बहुत धन्यवाद अलिकति अनिलजी म पहिला तपाईँले उ गर्नु भएको थियो जसमा जेहाद सेहाद अहिलेको कुराहरू पनि आएको थियो त्यो त्यो के हो भनेदेखि कुनै पनि कालखण्डमा कुनै पनि परिप्रेक्ष्यमा त्यो जे हाम्रो त्यो छ सनातनले पनि त्यसलाई आत्मसात गरेको छ हेर्नुहोस् तपाईँ हिन्दू धर्म नै अहिले हिन्दू धर्मकै नाउँहरू त्यो उ गरौँ भने पनि त्यसैले पनि के भन्छ भने अन्याय सहनु पनि अधर्म हो अधर्म हो अन्याय गर्नु पनि अधर्म हो भनेर भनेको छ न्यायको लागि केही भएन भनेदेखि हामी चाहिँ भोलि न्यायमा उ गर्ने क्रममा युद्ध नै गर्नुपर्ने पनि युद्ध नै छेड्नुपर्छ भन्ने पनि हामी हिन्दुत्वको मान्यता पनि पाउँछौँ सकेसम्म हामी शान्तिपूर्ण बाटो नै अवलम्बन गरौँ शान्तिबाटै ऊ हुन्छ क्रान्तिबाट प्रतिक्रान्ति मात्रै जन्मिन्छ भन्ने मेरो चाहिँ मान्यता छ है अथवा सामान्य मान्यता त्यही नै पनि हो धर्मको मान्यता हामी शान्तिको बाटो अवलम्बन गर्नुपर्छ भन्ने अब जस्तै जेहाद सेहाद यताउति उसको कुराहरू आयो त्यो अरू धर्ममा पनि म खासै त्यस्तो फरक म पाउँदिनँ इस्लाम धर्ममा पनि म त्यस्तो फरक पाउँदैन अब त्यसलाई व्याख्या गर्नेहरूले र त्यसलाई त्यसबाट
अनुचित फाइदा लाभ लिन खोज्नेहरुले त त्यसलाई विभिन्न किसिमको व्याख्या गरेर विभिन्न किसिमको त्यो बाट गरेका छन्। वास्तवमा धर्मको नाउँमा त्यहाँ पनि त्यस्तो उ छैन जे आज त्यहाँ पनि जिहाद आलम ज्यादे अख्तर ज्यादे आदि त्यो भन्ने कुराहरू पाइन्छन्। ती कुराहरू भनेको के हुन् भने तपाईँ तिमी आफूलाई के पर्यो भने तिमीले सुरक्षा त गर्नु पर्यो। तिमी आफू सरै आफ्नो परिवार पनि तिम्रो हो र आफू सरै आफ्नो राज्यहरू पनि आफू बसेको भूभाग पनि तिम्रो आफ्नो हो। त्यसमा माथि केही सङ्कट पऱ्यो भने चाहिँ तिमी जाइ लाग्नुपर्छ भन्ने किसिमको इस्लामिक सोच छ नि। त्यो हाम्रो हिन्दुत्वमा छ त्यो यही यही कुराहरू नभए पनि व्यक्तिहरूमा त अवगुण देखिन्छ नि। त्यही त व्यक्तिहरूमा त्यो हेर्नुहोस् हाम्रो प्रत्येक हाम्रो सनातन धर्म पनि त्यो भन्छु म इस्लाममा पनि अहिले पछिल्लो चरणमा आएर इस्लाममा पनि जिहादको नाउँमा विभिन्न त्योहरू भएका छन् जुन कि एकदम नराम्रा कर्महरू भएका छन् र त्यसलाई त्यही अनुसारले व्याख्या गरिएको छ इस्लाम उसमा पनि त्यही अनुसारले पछिल्लो व्याख्याहरू जुन कि धर्मको व्याख्या होइन त्यो व्यक्तिको व्याख्या हो। त्यो कुनै व्यक्ति विशेषको व्याख्यालाई चाहिँ धर्मको नाउँमा छैन होइन होइन त्यो धर्ममा त्यो भनेको छैन। अब कसै व्यक्तिले गर्छ भने अब व्यक्ति त्यो त व्यक्तिको दोष भयो नि। धर्मले गर्नु मारकाट गर्नुपर्छ धर्मले अन्याय गर्नुपर्छ धर्मले अलग सिद्ध्याउनुपर्छ भनेको त्यो छैन। इस्लामले पनि भनेको छैन हिन्दूले पनि भनेको छैन। त्यो हिन्दूले त कहिले भन्दै भन्दैन नहुँदा पनि महाभारत भयो नभन्दा पनि किनभने न्यायको दिने क्रममा धर्म निभाउने क्रममा त्यसमा पनि धर्म धर्मबाट कोही विचलित भएको थियो धर्मबाट विमुख भएको थियो भने उसलाई फेरि धर्ममा धर्मको ट्र्याकमा लिएर आउनलाई त्यो कामहरू चाहिँ भएको थियो। र कतिपय व्याख्याहरूमा यो बिचका व्याख्याकारहरूले बिचका उनीहरूले सबैले म भन्दिनँ एक दुई व्याख्याकारहरूले चाहिँ धर्मको नाउँमा विकृत व्याख्याहरू भएर पनि यस्ता विकृतिहरू र त्योहरू चाहिँ देखिएका छन्। अन्यथा धर्मले साँचो धर्मले चाहिँ कहिले पनि त्यस्तो काटमार र तिनीहरूलाई अन्याय र तिनीहरूलाई प्रशय दिएको छैन र त्यो दिँदैन। त्यसलाई हामीले गहन रूपमा अध्ययन गर्नुपर्छ र हामीले समाजलाई पनि त्यही कुरा हामी संश्लेषण गर्दै जानुपर्छ आउने पिँढीहरूलाई पनि त्यही बुझाउँदै जानुपर्छ भन्ने मेरो मान्यता हो। अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीतिर जाउँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमलथा पार्टीले पार्टी छोड्नुभयो यहाँहरूले अब त्यो दुई मध्ये कमल थापा र राजेन्द्र लिङ्गेलजी मध्ये कसलाई चाहिँ सपोर्ट गर्नुहुन्छ? अब म त सनातन धर्म संरचित अखण्ड हिमालय नजराजीको अनुयायी भएको हुनाले मेरो एजेन्डा जोसँग नजिक हुन्छ राप्रपा मात्रै नभनौँ अरू उसले त्यो पनि मेरो एजेन्डालाई क्यारी अन गरेर जान्छ र मेरो एजेन्डासँग नजिक भएर उनीहरूले त्यो गर्छ भनेदेखि म कुनै पनि दलहरूसँग म समर्थन गर्न तयार छु उ गर्न तयार छु। अब जहाँसम्म लाग्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अन्य पार्टीहरू जस्तै फुट्ने जुट्ने टुट्ने ऊ गर्ने ऊबाट विभिन्न कालखण्डबाट त्यसरी हुँदै आएको छ। इभन 30 वर्षकै मात्रै इतिहास भए पनि धेरै फेरि टुट्ने र फुट्ने जुट्नेहरू भइरहेका छन्। कति फेरि हामीहरूले नै जुटाएका पनि हौँ। हामीले फुटाउने कर्म नगरे पनि जुटाउनु चाहिँ अवश्य हामीले दुई तिन फेरि हामीले जुटाएर त्यो पनि गरे जस्तो त्यो गरिसकेको परिप्रेक्ष्यमा अब अहिलेको उसमा कमल थापाज्यूले नयाँ पार्टी खोल्ने भन्ने मैले हल्लासम्म सुनेको छु। जहाँसम्म लाग्छ उहाँले नयाँ पार्टी खोलिसक्नु भएको छैन तर तयार हुनुहुन्छ भन्ने चाहिँ उ गरिरहेको छौँ र यही बिचमा चाहिँ फेरि वार्ता हुने सम्भावना पनि छ। हिजो अस्ति भर्खरै पशुपति शमशेरज्यूले फेरि एक कुरा आफैले अगाडि आएर उहाँले मिलेर एउटा जानुपर्ने एउटा वातावरण अझै पनि हामीसँग त्यो भएको छैन। एउटा जाने वातावरण छ हामी एक ठाउँमा जान सक्छौँ भन्ने किसिमको अभिव्यक्ति दिएर ऊ गर्नलाई अगाडि आइराख्नु भएको छ जस्तो छ। सम्भावना छ उहाँहरू अझै पनि मिलेर जान सक्ने सम्भावना पनि छ। यद्यपि नयाँ पार्टी खोलेर जानुभयो भने पनि अब म कतापट्टि भन्ने कुरा चाहिँ अब यसमा त्यो रहँदैन। जसले मेरो एजेन्डालाई तपाईँहरूसँग कुनै त्यस्तो सम्बन्ध सरकारले होला नि म फलानुलाई सपोर्ट गर्छु किनभने तपाईँहरूको सपोर्ट बिना त कुनै राजनीतिक दल चल्नै सक्दैन नि नेपालमा। होइन सपोर्ट गर्ने ऊ गर्ने भन्दा पनि अब हेरौँ अहिलेसम्म त मलाई कुनै दलले सपोर्ट चाहियो भनेर हामीलाई भन्नुभएको छैन। सपोर्ट चाहियो भनेर यदि उहाँले भन्नुभयो भनेदेखि त्यसपछि हामीले त्यो गरौँला। अन्यथा चाहिँ अब हामीले सबैको अस्तित्वलाई स्वीकारेर जानुपर्छ भन्ने क्रममा चाहिँ अहिले राप्रपा नै त्यसमा राजादेखि उसम्म चाहिन्छ भन्ने राज संस्थादेखि
सबैको अस्तित्वलाई स्वीकार्ने पक्षमा यदि आयो भने देखि राप्रपा नै नजिक हुनुहुन्छ अवश्य कमल थापा जी आउनु भयो भने कमल थापा नै न अन्यथा अरु नै कुनै तपाईहरुले चाहिँ यो दुई जनालाई कमल थापा र राजेन्द्र लिङ्गेललाई मिलाउने एक ठाउँमा पार्ने प्रयास अब अस्ति हामीले गरेको हो यो प्रयासलाई पनि कुराहरू राखेको हो र जहाँसम्म लाग्यो त राप्रपाका अहिले उपाध्यक्ष तौल शमशेर राणाज्यू मार्फत कुरा गर्ने भन्ने कुराहरू भएको थियो बिचमा कहाँ कहाँबाट के भरि कुरा भयो राणा लिङ्गेल उहाँ अनि अर्कोकै एकजना कसको एकजनाको मध्यस्थतामा उहाँहरू दुईजना बसेर आफै कुराहरू गर्नुभयो आफू कुरा हुँदा के कुरा भयो र कस्तो कुराहरू भयो भन्ने कुराहरूलाई अब यता विस्तृत रूपमा बाहिर त आएको छैन सामान्य केही कुराहरू यस्तो यस्तो भयो भन्ने कुराहरू चाहिँ आएको छ होइन जे कुरा भयो जसो कुरा जे भए पनि कुरा भयो हिजो कमल थापाले हिजो आफू 30 वर्षदेखि अझ 50 वर्षदेखि उहाँको भनाइमै उहाँकै भनाइमा भनौँ 50 वर्षदेखि त्यो संस्थालाई आत्मसात गरेर त्यो संस्थाको छत्र छायामा रहेर त्यही संस्थाको उसमा त्यो गरेर वकलात गर्दै आउनुभएको व्यक्तित्व र 30 वर्षदेखि दलगत रूपमा पनि उहाँले आफ्नो त्यो वकलात गर्दै आउनुभएको व्यक्तित्व र संस्थागत व्यक्तित्वलाई उहाँले त्यो गर्नुभयो चटक्कै छोडेर अहिले चटक्कै छोडेर उहाँले त्यो गर्नुको पछाडि के छ भन्ने कुरा अलिकति बुझ्नु त अवश्य पनि पर्छ केही न केही त पक्कै पनि गीताले हातमा लिएर म पार्टी फुटाउँदिनँ भनेर भन्नुभयो अनि पार्टी छोडेर जानुभयो एक हिसाबले त्यो पनि पार्टी फुटाउनु नै हो अनि उहाँले त्यो 30 वर्षसम्म हिन्दू राष्ट्र अनि राज्य संस्था राणा ल्याउने कुरामा चाहिँ मन्त्रीसम्म पनि खाइसक्नु अब 81 आएर उहाँले सिद्धान्त पनि एउटा राज्य संस्था छोड्नु हो गीताले पनि मूल्याङ्कन गीताको पनि अवहेलना गर्नुभयो उहाँले चाहिँ राजनीतिक दल अब पनि खोल्ने नैतिकता राख्नुहुन्छ उहाँले अब राजनीति यहाँ नेतृत्वले बुझ्नुपर्ने कुरा हो अनिलजी यो कुराहरू अवश्य पनि उहाँले गीता छोड्नुभयो उहाँकै मैले सुने उहाँकै अभिव्यक्तिहरू म प्रत्यक्ष मसँग अहिले त कुराकानी भएको छैन धेरै भयो उहाँकै कुराहरू उहाँकै त्यसमा सुन्यो भने नि मैले त छोडेको पार्टी छोडेको मैले फुटाएको होइन भन्ने उहाँको अवधारणा छ गीता छोडेको उसमा सन्दर्भमा भन्नुपर्दाखेरि भनेदेखि राष्ट्र संस्थाको बारेमा चाहिँ उहाँले के गर्नुभयो भने मैले त्यहाँभित्र भएको अस्ति गतिविधि र यिनीहरूको मात्रै छानबिन हुनुपर्छ भनेको मेरो उसमा ठाडो हस्तक्षेप जुन भयो उसमा अब हस्तक्षेप भयो भएन त्यो उहाँले जान्नुहुन्छ है हामीले तपाईँ हामीले भन्ने कुरा होइन हस्तक्षेपको मात्रै छानबिन हुनुपर्छ भनेको संस्था संस्थालाई म जहिले पनि सम्मान गर्छु आदर गर्छु व्यक्तिलाई जहिले पनि सम्मान गर्छु आदर गर्छु भनेर उहाँले उहाँको अभिव्यक्तिहरू त्यस्ता किसिमका अभिव्यक्तिहरू देखिन्छन् भने यता राणा लिङ्गेलज्यू जो अहिले पार्टीले उहाँलाई अधिवेशनले त्यो गरेको हो उहाँ आत्मसात गर्छु म राप्रपाको अहिले अध्यक्षको रूपमा राणा लिङ्गेललाई मान्छु किनभने महाधिवेशनबाट उहाँ सर्वसम्म निर्वाचित अध्यक्ष हुनुहुन्छ त्यसलाई त हामीले स्वीकार्नै पर्छ किनभने जनमतलाई हामीले नस्वीकार्ने भन्ने कुरै भएन स्वीकार्नै पर्छ र उहाँको भनाइअनुसार हामी सबै मिलेर जाने स्थिति उहाँ त म त उहाँकै कार्यकर्ता हो मिलेर जाने स्थिति उहाँले बनाउनु पऱ्यो वातावरण उहाँले बनाउनु पऱ्यो भनेर भन्नुहुन्छ अब यसमा कहाँनिर कसको गल्ती र के भन्ने कुरा त्यो भयो अब म पार्टी खोल्न लायक छु कि छैन अथवा मैले पार्टी खोल्दाखेरि के कति हुन्छन् मेरा अभिव्यक्तिहरूले कति मान्छे चिडिएका छन् मेरा कार्यकर्ताहरू कहाँ छन् पहिलाको पार्टीको क्याडर बेस के छ मेरो भनेर त्यो मूल्याङ्कन गर्ने कुराहरू उहाँहरू खोल्छु भनेर अगाडि जाने उहाँहरूकै काम हो तपाईँ हामीले मूल्याङ्कन गर्ने कुरा होइन सर तपाईँज्यूले पार्टी खोल्ने राजनीति गर्ने नैतिकता छ कि छैन अब किनभने उहाँले जसरी ठिकै छ पार्टी फुटाउनु भएन तर पार्टी छोड्नु हो र फेरि पार्टी खोल्नुहुन्छ भने त्यो पार्टी फुटाइसक्यो उहाँले त्यो नैतिकता राख्नुहुन्छ कि हुन्न हामीले थर्ड पर्सनको हिसाबले के बुझ्ने अब त्यो मैले म यति म यो नैतिकता राख्छु राख्दिनँ भनेर विचार गर्नुपर्ने उहाँले हो तपाईँ हामीले मूल्याङ्कन गर्ने कुरा होइन तपाईँहरूले मूल्याङ्कन गर्ने भनेको उहाँलाई म भोलि मत जाहेर गर्ने उसमा मूल्याङ्कन गर्ने हो सर तपाईँ मेरो चाहिँ विचारमा म त्यस्तो गर्छु त्यो म यति नैतिकवान छु छैन मलाई यो नैतिकताले दिन्छ दिँदैन भनेर त्यो त्यो विवेचना त्यो आत्मसमीक्षा गर्ने काम चाहिँ त्यो उहाँको आफ्नै हो तपाईँ हामीले भोलि मत जाहेर गर्दाखेरि अब
ठिकै छ उहाँलाई नैतिक मान लाग्यो भने भोलि मत जाहेर गरौँ, लागेन भने नगरौँ। त्यो जनताले पनि त्यही गर्छन्। अवश्य अवश्य पनि त्यो जनताले यो कुरा नबुझेका छैन। जनता धेरै ऊ अगाडि छन्, धेरै बुझेका छन्, धेरै ऊ गरेका छन् र अवश्य पनि भोलि जनताले न्याय उहाँको नैतिकता थियो थिएन भन्ने कुरा भोलि जनताले छुट्याउँछ। हस्त, मलाई धेरै खुसी लाग्यो यहाँको यो लोकप्रिय मिडिया मार्फत मलाई आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा यहाँ लगायत सम्पूर्ण दर्शकहरू र श्रोताहरूलाई प्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।